तपाईहरु सबैजनालाई प्यारो प्रभु येशु ख्रीष्टको नाउँमा जय मसीह जय मसीह खुशी हुनुहुन्छ हजुर ल आज दिनभरि अनि भोलिको दिन परमेश्वरले हामीलाई दिनु भएको छ तपाईहरुलाई भेट्न यसरी धेरै इच्छुक थिए अनि तपाईहरु यसरी तपाईहरुसँग यसरी भेट्न पाउँदा मलाई एकदम आनन्द लागेको छ मनमा एउटा ठुलो आशा जागेको छ अनि तपाईहरु जति जना यस संगतिमा टाडो नजिकबाट 20 वटा जिल्लाबाट साथै भारतबाट पनि सामेल हुनको निम्ति यसरी आउनु भएको छ प्रभु येशु ख्रीष्टको नाउँमा म तपाईहरु सबै जनालाई धन्यवाद दिन चाहन्छु साथै धन्यवाद दिन चाहन्छु आदरणीय पास्टर बाबु जीवन मगर जसले यो मण्डलीको ढोका हाम्रो लागि खोलिदिनु भयो जसले हामीलाई एकदम ठुलो हृदयले उहाँले हामीलाई स्वागत गर्नु भएको छ अनि यस मण्डलीका उहाँ पास्टर बाबुलाई अनि अगुवाजन टिम दल जति जना हुनुहुन्छ यस मण्डलीका उहाँहरूलाई धन्यवाद दिन चाहन्छु अनि मेनोरा चर्च जसले यो सेवालाई आयोजना गरिराखेको छ अनि साथै नेपाल प्रेयर मिनिस्ट्रीका तपाईँ जतिजना हुनुहुन्छ सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु साथै आज जतिजना पास्टर गुरुजन अगुवाहरू यस सङ्गतिमा आइदिनु भएको छ तपाईँहरूको उपस्थितिले परमेश्वरको आशिष अनि अभिषेक अझै तीव्र रूपमा अझै शक्तिशाली रूपमा यस सेवामा परमेश्वरले ल्याउनुहुनेछ जहाँ परमेश्वरका छोराछोरीहरू भेला हुन्छन् त्यहाँ परमेश्वरको अभिषेक बग्छ त्यहाँ चाहिँ परमेश्वरको महिमा अनि नदी बग्न थाल्छ आमेन परमेश्वरको छोराछोरीहरू जोडिँदै गर्दा चाहिँ परमेश्वरको शक्तिका कुराहरू हाम्रो बिचमा देखा पर्न थाल्छ यसै कारणले गर्दा सैतानको जोडतोड बल केमा लागिराखेको छ भने परमेश्वरको छोराछोरीलाई जति सक्दो जमा हुन नदिन परमेश्वरको छोराछोरीलाई भेला हुन नदिनको निम्ति सैतानले जोड गरिराखेको छ हामीले देख्यौँ कोरोना भाइरसको समयमा चर्चहरू बन्द भयो कि भएन हजुर मण्डलीहरू बन्द भयो मण्डलीका ढोकाहरू बन्द भए अमेरिकामा सरकारले के गरे मण्डलीहरूमा भेट्नु पनि दिएन र अमेरिकामा पनि मण्डलीहरू बन्द भयो अनि जुन पास्टर बाबुहरूले मण्डली खोलिराखेको थियो धेरैजना पास्टर बाबुहरू के भयो उनीहरू जेलखानमा पनि पर्न गए क्यानाडामा पनि त्यस्तै भयो संसारभरि मण्डलीहरू बन्द गर्ने प्रयास भइराखेको छ किनभने मण्डलीमा चाहिँ परमेश्वरको महिमा को उपस्थिति हुन्छ आमेन आमेन मण्डली जब खोलिन्छ मण्डली खोलिँदा चाहिँ के हुन्छ भने नि परमेश्वरको सत्यता चाहिँ मण्डलीमा प्रकट हुन थाल्छ सत्यले चाहिँ मान्छेलाई स्वतन्त्र तुल्याउँछ सैतानले चाहिँ कहिले पनि मण्डलीलाई खोलिएको हेर्नु चाहँदैन सैतानले त्यसले गर्दा ढाँटेर छल गरेर झुटो कुरोहरू प्रचार प्रसार गरेर मण्डलीलाई चाहिँ बन्दै गरिराख्न चाहन्छ हजुर अनि यो समयमा हामीलाई थाहा छ हामी तपाईँहरू कतिजना जुम मिटिङहरूमा जोडिनु भयो जुम सङ्गतिहरूमा जोडिनु भयो हजुर अनलाइन सङ्गतिमा जोडिनु भयो अनलाइन सङ्गति राम्रो अनलाइन सङ्गति परमेश्वरले दिनुभएको यो समयको लागि मण्डलीलाई केही कुरोमा टेवा पुर्याउनको निम्ति मण्डलीको सङ्गतिहरूमा विश्वासीलाई जोडिराख्नको निम्ति हामी जुम सङ्गतिहरूमा जोडियौँ राम्रो हो तर परमेश्वरको योजनाको सबैभन्दा सर्वश्रेष्ठ नमुना चाहिँ होइन जुम सङ्गतिमा चाहिँ भर परेर बस्नु हुँदैन चर्चको सङ्गति आउनु चाहिँ छोड्नु हुँदैन परमेश्वरले मण्डलीको ढाँचा चाहिँ यसरी नै बनाउनु भएको परमेश्वरको छोराछोरी उहाँको जनको शक्ति चाहिँ कहाँ देखा पर्छ भन्दा हामी एकतामा नै अनि यसरी भेला हुँदा नै परमेश्वरको छोराछोरीको बिचमा अभिषेक चाहिँ बग्छ हेर्नुहोस् है कतिजनाले के भन्दैछ भने हिजो आज जुम सङ्गतिमा एक सय भयङ्कर भयङ्कर वक्ताहरू बोलिहाल्छ हाम्रो पास्टर बाबुले बोलेको त निन्द्रा पो लाग्छ म त जाँदिनँ पनि आजकल त चर्च गलत गलत है त्यो चाहिँ हेर्नुहोस् है मण्डलीको सङ्गतिलाई कुनै कुरोले पनि त्यसलाई ओगट्नु हुँदैन चर्चको सङ्गति भनेको चर्चको सङ्गति हो आमेन उहाँको छोराछोरी भेट हुने चाहिँ के हो यो ठाउँ हो हालेलुया बाइबलले चाहिँ तपाईँले मलाई भेडा भनेको छ के भनेको छ भेडा भनेको छ अनि भेडाको बल चाहिँ एकतामा देखा पर्छ बुझ्दै हुनुहुन्छ हजुर जब हजारौँ भेडाहरू एकसाथमा जमा हुन्छ नि
तब त्यो भेडाहरुमा यति साह्रो शक्ति हुन्छ कि उनीहरुले सिंहलाई पनि जित्न सक्छ हेर्नुस् है त शैतानको रणनीति चाहिँ तितरबितर पार्ने हो जुन मिटिङमा बस्यो चर्च पनि जानु छैन अझै झन् मजाको कुरा त के भने दशमांश पनि दिनु पर्दैन हजुर भेटी पनि टक्राउनु पर्ने कुरा आएन त्यसपछि जुन मिटिङमा जसरी बस्दा पनि भयो सुतेर बस्दा पनि भयो ढल्किँदा पनि भयो हजुर अगाडिबाट यति भात राखेर खाँदै वचन सुन्दा पनि भयो हो कि हैन पिक्चर हलमा बसेको जस्तो पपकर्न खाँदै चिप्स खाँदै वचन सुन्दा पनि भयो कसैले पनि केही नभन्ने हजुर अनि क्रिश्चियनहरू के हुँदै गयो अल्छे हुँदै गयो हाम्रो सङ्गतिहरूमा फ्यातुलोपना आउँदै गयो तर फेरि अब परमेश्वरले यो कुरालाई खोलिदिनु भएको छ हेर्नुहोस् है जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ त्यहाँ चाहिँ मेरो उपस्थिति हुन्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ आमेन आमेन जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको शक्तिशाली उपस्थिति देखा पर्छ बुझ्दै हुनुहुन्छ मेरो कुरा हजुर मण्डली त्यसले गर्दा चाहिँ भेला हुनु छोड्नु हुँदैन अब अर्को लकडाउन भयो भने के गर्नु हुने जुम मिटिङ के गर्ने हजुर जुम मिटिङ गर्ने हजुर के गर्ने अर्को लकडाउन भयो भने के गर्ने हजुर दुई कि तिनजना भेला हुन नछोड्ने हेर्नुहोस् है बाइबलमा प्रभुले नै अगाडिबाटै भन्नुभएको छ दुई कि तिनजना सपोज सरकारले सबैलाई जम्मा हुनु दिएन अरे दुई कि तिनजना त दिन्छ नि त हो पायो नि त हो कि होइन ओल्लो घर पल्लो घर पायो नि त हो कि पाएन अर्कै मण्डली किन नहोस् अब बिचरा उसको एक घर होला अर्को घर कहाँ होला भेट्नु नदेला यात्रा गर्नु नदेला केही छैन अर्को मण्डलीको छ भने पनि मतलब छैन दुई कि तिनजना भेला हुन छोड्नु हुँदैन आमेन परमेश्वरले हामीलाई अगाडिबाटै रणनीति दिनुभएको थियो तर मण्डलीले बुझेन हतार हतार ढोका बन्द गर्यो भित्र सेलरोटी बनाएको फोटो खिच्यो भिट्यो हाल्यो यस्तो पो रहेछ लकडाउनमा भनेर क्या हो हजुर सेलरोटी बनाएको हाल्यो त्यहाँदेखि कुन के गरेको के अरे मासु पकाएको हाल्यो डल्ले खोर्सानीको अचार बनाउँदै गरेको हाल्यो दुनियाँ के हाल्यो हाल्यो त्यो सेलरोटी बनाउनुको लागि लकडाउन भएको थिएन खास गरी हेर्नुहोस् है हजुर डल्लेको अचार कसरी हालिन्छ भनेर देखाउनुको लागि लकडाउन भएको थिएन लकडाउन चाहिँ के को लागि भएको थियो दुई कि तिनजना भेला हुनको निम्ति थियो अबको जुन समयमा सङ्कष्टहरू संसारमा देखा पर्दैछ त्यो सङ्कष्टहरूले चाहिँ के बताउँछ हामीलाई तयार हुनुपर्छ अब मण्डली अब चाहिँ मण्डली जागरुक हुनुपर्छ संसारभन्दा एक कदम अगाडि सोच्ने संसारभन्दा एक कदम अगाडि विचार गरेर पवित्र आत्माले जे भन्दै हुनुहुन्छ त्यसअनुसार हिँड्ने हुनुपर्छ मण्डली आमेन आमेन प्रभु येशू ख्रीष्टले मण्डलीलाई चाहिँ जहिले पनि संसारको ज्योति भन्नुभएको छ हालेलुया प्रभु येशू ख्रीष्टले मण्डलीलाई तिमीहरू चाहिँ संसारका ज्योति हौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ ज्योति चाहिँ नि घाम लागेको बेलामा काम लाग्दैन घाम लाग्दै गरेको बेलामा नि ज्योतिको त्यति महत्त्व पनि हुँदैन घाम लाग्दै गरेको मान्छेले त्यति परवाह पनि गर्दैन त्यो सडकमा बल्दै गरेको बत्ती नि धिप बत्ती बल्दैछ भने नि घाम लागेको बेलामा त्यो बत्ती कसले पनि हेर्दैन तर जसै साँझ पर्दै जान्छ जसै रात पर्दै जान्छ नि मान्छेले बत्ती खोज्नु थाल्छ आमेन मान्छे बत्ती बिना बस्नु सक्दैन तपाईँ अनि म चम्कने दिनहरूभित्र हामी पस्दै जाँदैछौँ तपाईँ अनि म चाहिँ अब यो दिनमा चाहिँ नि प्रकाशमान हुने समयहरूभित्र मण्डली पस्दै जाँदैछ हालेलुया आजको दिनसम्म तपाईँको पल्लो छिमेकी ओल्लो छिमेकीले तपाईँलाई वास्ता गरेन होला क्रिस्चियन भनेर तपाईँलाई हेला गरे होला तपाईँ चर्च जाँदै गरे हा कता कता पिकनिक हिँडेन भन्यो होला सायद तपाईँको गन्ती आएन
तर अब संसारले नि तपाईलाई हेर्ने वाला छ अब चाहिँ संसारले हेर्ने वाला छ किनभने गहिरो घोर अन्धकारले पृथ्वीलाई ढाक्दै जाँदै छ यसाया 60 अध्याय घोर अन्धकारले पृथ्वीलाई ढाक्दै छ त्यतिबेला चाहिँ अब ज्योति चाहिन्छ आमेन आमेन तपाई नि म चमकने दिनहरु यो तपाई नि म चाहिँ यीशुको लागि ज्योति अनि नमूना भइकन संसारमा उज्यालो छर्ने दिनहरु भित्र हामी पस्दै छौ संसारकोमा जे कुरा छैन नि त्यो चाहिँ परमेश्वरले अब मण्डलीबाट संसारलाई दिन लाग्नु भएको छ संसारमा जे कुराको खाँचो परिराखेको छ संसारले खोजिराखेको कुरा पाइराखेको छैन त्यो कुरालाई भर्नको निम्ति परमेश्वरले मण्डलीलाई यो दिनहरुमा प्रयोग गर्न चाहँदै हुनुहुन्छ आमेन त्यसकारण तपाईहरु संयोग बस यहाँ आउनु भएको होइन ए कसले मलाई जुङ भन्यो भनेर होइन तपाईलाई प्रभु येशू ख्रीष्टले नि यस ठाउँमा ल्याउनु भएको तपाईलाई प्रभु येशू ख्रीष्टले नि यस ठाउँमा एकदम जानी बुझिकन सुनियोजित ढंगमा अग्र सोची प्रकारले प्रभु येशूले रणनीति बनाएर तपाईलाई आजको दिन यहाँ भेला गराउनु भएको हो आमेन आमेन झुक्कुल पुकुलमा होइन झुक्कुलमा हामी यहाँ आएका छैनौ सुन्नुभयो सायद साथीले भन्यो होला तपाई रिसाउँदै आउनु होला केही मतलब छैन म त जान्दिन भनेको थिए नि हो हजुर अहिले भित्र पस्दै गर्दा पनि गनगन गर्दै पसेको होला तपाई म त आउँदिन भनेको थिए नि हो यस्तो टोइलेटको समस्या कुनै के समस्या मलाई थाहा थियो नि यस्तै हुन्छ भनेर थाहा थियो मलाई हजुर के भन्दै पस्नु भएको होला तर प्रभु येशू ख्रीष्ट तपाईलाई हेर्दै म मुसुक्क हाँसी राख्नु भएको छ प्रभुले भने पसिस् नि यहाँ भित्र जे गर्दै भए पनि पसिस् न हजुर व्हेल माछाको भुँडी भित्र पसेर मैले तँलाई हजुर निकालेर यहाँ ल्याई छोडे तँ उम्किनु त पाउने होइनस् तेरो जिउभरि व्हेल माछाको राल टाँसेको भए पनि तँ चाहिँ यहाँ आइपुगिस् निनवेमा आइपुगिस् निनवेमा आइपुगिस् हेर्नुहोस् है यो आतंकबाट संसार जाँदै गर्दा नि परमेश्वरले तपाईँ अनि मलाई हौ त्यस्तै व्यक्ति बनाउन चाहँदै हुनुहुन्छ आमेन निनवेको इतिहास तपाईँले हेर्नुभयो भने निनवेमा योना जानुभन्दा केही समय अगाडि मात्र नि निनवेमा ठुलो विपत्ति गएको थियो ठुलो आपद एउटा पेन्डेमिक एउटा प्लेग हैजा चाहिँ निनवे सहरमा हैजाले ध्वस्त पारेको थियो हेर्नुहोस् है दुष्ट सहर थियो हैजाले खत्तम बनाएको थियो अनि त्यो सहरमा नि मान्छेहरू डराएर तर्सेर बसिराखेका थिए तर जसै के भयो जसै योनालाई परमेश्वरले पठाउनु भयो नि त्यो अन्य जातिको सहर अन्य जाति राजा पनि अन्य जाति तर जसै परमेश्वरले आवाज पठाउनु भयो राजा तर्सेको थियो पहिलाको हैजाले गर्दा अनि राजाले के गर्यो भाङ्रा लगाइकन हतार हतार पश्चाताप गर्नु बस्यो आमेन आमेन संसार तर्सेको छ सरकारहरू तर्सेको छ यो दिनमा अब तेस्रो लहर चौथो लहर डरलाग्दो लहर आयो भने नि के गर्ने भनेर नि सरकारकोमा नि सद्बुद्धि हराइसकेको छ देशको आर्थिक अवस्थाहरू डवाडोल भएको छ हेर्नुहोस् है तपाईँकैमा थाहा छ है कति रुपियाँमा पाउने तेल चाहिँ खाने तेल चाहिँ अहिले बढेर कति रुपियाँमा पुगेको छ तपाईँलाई थाहा छ हेर्नुहोस् त ग्यासको सिलिन्डर बढेर कहाँ पुग्यो हेर्नुहोस् तपाईँको सहरको वरिपरिको कतिवटा पसलहरू बन्द भयो हेर्नुहोस् त सरकारको अवस्था नि अर्थनीतिहरू सरकारको अवस्थाहरू सरकारको परियोजनाहरू सरकारले सोचेको यस्तो गर्छु यस्तो गर्छु सबै डवाडोल भएको छ यो दिनमा म के देखिराखेको छु भने नि विश्वमा नै संसारमा नै नि एउटा अगुवाको कमी भइराखेको छ हेर्नुहोस् है अगुवाको कमी भइराखेको छ तर त्यो समयमा परमेश्वरले मण्डलीलाई चाहिँ नि बोल्यो बनाउन चाहँदै हुनुहुन्छ यो राष्ट्रको लागि प्रार्थना गर्ने दिनहरू चाहिँ यो दिनहरू हो यो राष्ट्रको लागि अगमबाणी बोल्ने दिनहरू चाहिँ यो दिनहरू हो यो राष्ट्रको लागि धाँदौँ उभिने दिनहरू चाहिँ यो दिनहरू हो नेपालको लागि अनि हाम्रो जातिको लागि परमेश्वरको अभिषेकमा हिँड्नुपर्ने दिनहरू चाहिँ यो दिनहरू हो हालेलुया हालेलुया म यो अगमबाणी तपाईँहरूको बिचमा किन बोल्दैछु भन्दाखेरि म के कुरा देख्दैछु भने तपाईँ धेरैजनाको अगाडिपट्टि नि हेर्नुहोस् है समाजका उच्च पदाधिकारीहरू
सांसदहरू मिनिस्टरहरू मन्त्रीहरू तपाईहरुको अगाडि आइकन के सोध्ने छ भन्ने नि कसो गरौं हो कसो गरौं किनभने नि हाम्रो हातमा के पनि छैन के नै उपाय छैन हामीले लागेको हामीले सोचेको सबै गरिसक्यौं सबै गरिसक्यौं अब हाम्रो हातमा के पनि उपाय छैन अब कसो गर्ने अनि त्यस दिन तपाई उभिएर भन्नुहुन्छ परमप्रभु भन्दै हुनुहुन्छ आमेन परमप्रभु भन्नुहुन्छ कुनै मान्छे होइन कुनै विचार होइन म्यानेजमेन्ट फेल खान्छ त्यो दिन मान्छेको बुद्धिहरु मान्छेको उपायले फेल खाएको दिन नि मान्छेले भन्छ हामीले गर्यौ सबै गरिसक्यौ यो पनि गर्यौ त्यो पनि गर्यौ यस्तो गर्दा पो हुन्छ कि त्यस्तो गर्दा पो हुन्छ कि तर परमेश्वरले तपाईलाई नि यो पुस्ताको लागि परमप्रभुले भन्दै हुनुहुन्छ भन्ने आवाज बनाउन चाहँदै हुनुहुन्छ यो पुस्ताको लागि तपाईलाई परमेश्वरले नि दस सेज द लॉर्ड परमप्रभुको वाणी यो देशको लागि यो छ भन्ने वाणी परमेश्वरले नि तपाईहरुको मुखबाट उहाँले उगेल्न चाहँदै हुनुहुन्छ जब तपाई त्यो कुरा बोल्नु हुन्छ नि यो देशमा चंगाई आउँछ यो देशमा छुटकारा आउँछ प्रभु येशू ख्रीष्टको आगमनको अगाडि सबैभन्दा ठूलो घटना एउटा घट्छ अनि सबैभन्दा ठूलो घटना चाहिँ के हो भन्ने नि लाखौं अनि हजारौंको भीडमा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेको ग्रहण गर्नेछ आमेन हरेक घुँडा टेक्नेछ हरेक जिब्रोले स्वीकार गर्नेछ कि उहाँ नै प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ हालेलुया हालेलुया यसकारण प्रभुले मण्डलीलाई भन्दै हुनुहुन्छ तेरो पालको ठाउँहरू तन्का अब तेरो पालको ठाउँहरू तन्का तैँले सेवकाई गर्ने ढाँचाहरू परिवर्तन गर शनिबार एकपल्ट सेवा गरेर खुसी नहो ढुक्कै नहो शनिबार नि सात सात पल्ट सेवकाई गर्नुपर्ने मण्डलीहरू म देखिराखेको छु यी दिनहरूमा किनभने पहिलो एउटा सेवकाई पनि मान्छे अटाउँदैन अब मण्डलीमा हेर्नुहोस् है मान्छेहरू भरिएर नि पोखिन्छ नि पास्टर बाबुहरू तपाईँहरूले नि सातपल्ट सेवकाई दिनुसम्म पर्छ किनभने मान्छेहरूले भन्छ हामीलाई अर्को सेवकाई हामीलाई सेकेन्ड सेवकाई थर्ड सेवकाई फोर्थ सेवकाई फिफ्थ सेवकाई अनि बेलुकाको अन्तिम सेवकाई चाहिँ नि दिनभरि ड्युटी गर्नेहरू राति आइपुग्छ भनेर भन्छ पास्टर बाबु हामीलाई पनि सेवकाई चाहिन्छ आमेन आमेन दिउँसो काम गर्न गएकाले के भन्छ हामीलाई पनि तपाईँले सेवकाई दिनुपर्छ हामीले दिउँसो भ्याउँदैनौँ अनि हाम्रो साथीभाइहरू हामी लिएर आउँदैछौँ अचम्मको घटना नि नेपालमा हुन लागेको छ हालेलुया हालेलुया के तपाईँ विश्वास गर्नुहुन्छ यो कुरो परमप्रभु परमेश्वरले यो कुरोलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ यो दिनहरूमा नि जुमले एउटा कुरा डर लाग्दो एउटा राम्रो काम चाहिँ जुम जुम सेवकाले के गर्यो भने नि मण्डली मण्डलीको पर्खाललाई तोडिदिएको छ कुन सानो मण्डली कुन ठुलो मण्डली मतलब छैन प्रभु येशू ख्रीष्टले नि मण्डली मण्डलीको भेदभावलाई तोडिदिनु भयो एउटा यस्तो सिङ्गो मण्डली उहाँले तयार पार्दै हुनुहुन्छ जसको मूल गोठाला चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ हालेलुया उहाँ चाहिँ मूल गोठाला हुनुहुन्छ आमेन अनि उहाँले अरू पास्टर बाबुहरूलाई उहाँको देखरेखमा दिनको निम्ति सानो सानो बगाल दिनु भएको छ तर हिसाब राख्ने चाहिँ उहाँ हुनुहुन्छ हालेलुया बगालको बारेमा सोधी खोजी गर्ने चाहिँ उहाँ हुनुहुन्छ बगाल के कसो चराउँदैछौ हौ भनिकन सोध्ने चाहिँ प्रभु येशू ख्रीष्टकोमा मात्र अधिकार छ हालेलुया अनि उहाँले यो कुरो मण्डलीमा गर्दै हुनुहुन्छ यो दिनहरूमा आज हामी पहिलो दिन पहिलो सेसनभित्र पस्न लागेका छौँ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयहरूको यो दिनहरूको लागि तपाईँले मण्डलीलाई तयार पार्दै हुनुहुन्छ वान अफ द मोस्ट एक्साइटिङ डेज प्रभु मण्डलीको इतिहासको स्वर्णिम दिनहरूभित्र स्वर्णिम युगभित्र हामी प्रवेश गर्दैछौँ प्रभु तपाईँले यसो भन्नुभयो तिमीहरूले देख्दै गरेका दिनहरू अगमवक्ताहरूले देख्ने इच्छा गरेका थिए प्राचीन सन्तहरूले देख्ने इच्छा गरेका थिए तर तिनीहरूले देख्न सकेनन् धन्य तिमीहरू किनभने आजको दिन तिमीले त्यो कुरा देखिराखेका छौ धन्य तिमीहरू किनभने आजको दिन तिमीहरूले त्यो कुरा अनुभवमा पस्न लागेका छौ कतिजना हुनुहुन्छ त्यो अनुभवमा पस्न लाग्नेहरू त कतिजना हुनुहुन्छ तपाईँ त्यो अनुभवमा भन्दै हुनुहुन्छ यस प्रभु
मलाई यही दिनको लागि तपाईले मलाई जन्म दिनुभयो, यही युगको लागि तपाईले मलाई उत्पन्न गर्नुभयो, यही युगको लागि तपाईले मेरो आमाको गर्भमा मलाई पठाउनुभयो, अनि आजको दिन यो कुरो हेर्नको निम्ति तपाईले मलाई जिउँदो राख्नु भएको छ। यो कुरो हेर्नको निम्ति येशु, म तपाईलाई एउटा कुरा भन्दिनु मन पर्यो, तपाईलाई कोरोनाले किन मारेन तपाईलाई याद छ? तपाईँको ओल्लो घरको मान्छे मरे, पल्लो घरको मान्छे मरे, तल्लो घरको मान्छे मरे, नजिकको मान्छेहरू मरे, बलियो अनि एकदमै स्वस्थकारी मान्छेहरू मरे, तर तपाईँलाई किन कोरोनाले छोएन, तपाईँ किन बाँच्नु भयो? प्रभुले भन्दैछ, यही दिनहरूको लागि मैले तँलाई जिउँदो राखेको हुँ, यही समयको लागि, यही ऋतुको लागि मैले तँलाई जिउँदो राखेको हुँ, यही ऋतुभित्र मैले तँलाई ल्याउन चाहेको हुँ। तँ चाहिँ मेरो मुख पात्र हुनेछस्, म तेरो मुख खोलिदिनेछु, अनि तँ आ गर्नेछस्, म तँलाई मेरो कुराहरू भरिदिनेछु, अनि तँ बोल्नेछस्, मेरो महिमाको कुरा तैँले बोल्नेछस्, शक्तिका कुरा तैँले बोल्नेछस्, सामर्थ्यका कुरा बोल्नेछस्, जीवनका कुरा बोल्नेछस्। मेरो अनुग्रह यो देशमा खनिएर आउँदैछ, प्रभु भन्दै हुनुहुन्छ, मेरो अनुग्रह यो देशमा खनिएर आउँदैछ, ओ मेरो कृपाले फेरि यो देशलाई भिजाउनेछ। के तैँले देखेको छैनस्? प्रभुले भन्दै हुनुहुन्छ, मेरो कृपाले यो देशलाई भिजाउनेछ, मेरो महिमा फेरि यो देशको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, प्रभुले भन्दैछ, मेरो महिमाको बतास यो देशमा फेरि बगाउनेछु, मेरो महिमाले यो देशमा हलचल गर्नेछ, प्रभुले भन्दै हुनुहुन्छ। भुइँचालोले हल्लाउँदो कस्तो हुन्छ तिमीहरूलाई थाहा छ, तिमीहरूले अनुभव गरेका छौ, प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूलाई थाहा छ। पत्रुस अनि याकुब जेलमा हुँदै गर्दा, ओ यस, पौल अनि सिलास जेलखानमा हुँदै गर्दा एउटा अचम्मको भुइँचालो मैले पठाएको थिएँ। यो देशमा आत्मिक भुइँचालो आउँदैछ, ओ यो देशमा आत्मिक भुइँचालो आउँदैछ, यो देशमा आत्मिक भुइँचालो आउँदैछ, प्रभुले भन्दै हुनुहुन्छ। साङ्लोहरू तोड्ने भुइँचालो देखा पर्दैछ यो देशमा, बन्धनहरू टुक्रा टुक्रा पार्ने भुइँचालो, मदपानको भट्टीहरू बन्द हुने भुइँचालो, भ्रष्टाचारको किल्लाहरू भत्किने भुइँचालो, पाप अनि अधर्मको पर्खालहरू ढल्ने भुइँचालो, प्रभुले भुइँचालो ल्याउँदै हुनुहुन्छ। अनेकताको पर्खालहरू भत्किने भुइँचालो, जात जातको पर्खाल तोडिने भुइँचालो, साना अनि ठुलाको मतभेद तोडिने भुइँचालो, प्रभुले भुइँचालो ल्याउँदै हुनुहुन्छ देशमा, प्रभुले भुइँचालो ल्याउँदै हुनुहुन्छ देशमा, प्रभुले भुइँचालो ल्याउँदै हुनुहुन्छ यो देशमा, प्रभुले भन्नुहुन्छ अचम्मको भुइँचालो आउनेछ, अचम्मको भुइँचालो, रि बखारी अलरा बाला बसेन्दे रे रे बे खेरी अलरा बाला बसी रि बसा थारी अलरा बाला बो। जब तिमीले यो देशमा प्राकृतिक भुइँचालो अब जानेछ, तिमीले याद गर्नु, आत्मिक भुइँचालो त्यसको सँगसँगै देखा पर्नेछ, आत्मिक भुइँचालोले देशमा देखा पर्न थाल्नेछ, आत्मिक भुइँचालोको सङ्केत हुनेछ यो, आत्मिक भुइँचालोको सङ्केत हुनेछ, ओ दुष्टता अधार्मिकताको जराहरू उखेलिनेछ, अधार्मिकताको जराहरू उखेलिनेछ, दुष्टताको जराहरू उखेलिनेछ, अन्यायको पर्खालहरू भत्किनेछ, जात जातको पर्खालहरू तोडिनेछ, मृत्युका कुराहरू भत्किनेछन्, आमाहरू छोरीहरूसँग जोडिनेछ, बुवाहरू आफ्नो छोरासँग भेटघाट हुनेछ,
अनुग्रह ल्याउने भुइँचालो बनिन चाहन्छु म सत्यता प्रकट गराउने भुइँचालो बनिन चाहन्छु म ओ हे महिमा ल्याउने भुइँचालो बनिन चाहन्छु म जीवनका कुराहरू बग्ने भुइँचालो बनिन चाहन्छु म भ्रष्टाचार मेटाउने भुइँचालो बनिन चाहन्छु म मृत्युको साङ्लालाई तोड्ने भुइँचालो बनिन चाहन्छु म शैतानका गढहरू किल्लाहरू भत्काइदिने भुइँचालो बनिन चाहन्छु म मुख खोलेर प्रार्थना गर्नुहोस् प्रभुलाई भन्नुहोस् यस प्रभुले भन्नुहुन्छ जब मेरो आफ्नै नाउँ दिएको प्रजाले जब मेरो छोरा छोरीले दिन अनि नम्र भइकन आफूलाई मलाई पुकार्छ जब मेरो आफ्नै छोरा छोरीले जब मेरो आफ्नै प्रजाले मलाई पुकार्छ हो म तब देशमा हलचल ल्याउने छु जब मेरो आफ्नो प्रजाले मलाई पुकार्छ म देशमा मेरो महिमा खन्याउने छु मेरो प्रजा प्रभुले भन्नुहुन्छ को मेरो प्रजा प्रभुले सोध्दै हुनुहुन्छ यहाँ को मेरो प्रजा हात उचालेर देखाइदिनुहोस् प्रभुलाई भन्नुहोस् म तपाईँको को हुनुहुन्छ तपाईँ यीशुको प्रजा को छन् यहाँ यीशुको प्रजाहरू को हुन् यीशुलाई माया गर्ने जाति को यीशुलाई माया गर्ने मानिसहरू को हुन् हात उचालिकन देखाउनुहोस् उहाँलाई हात उचालेर उहाँलाई देखाउनुहोस् अनि भन्नुहोस् तपाईँको प्रजा ओ रबा प्रभु हात उचालिकन भन्नुहोस् प्रभु म यहाँ छु तपाईँको प्रजा हेरियाल र भला बार बस्यन्धेर हेरियाल र भला बाबा र याल र बाबा होरियाल र बाबा उहाँको प्रजा यस मलाई भन्नुहोस् प्रभु यस हामी तपाईँको प्रजा हौ तपाईँको महिमाको कुरा तपाईँले हामीमा खन्याउनु हुनेछ
जीवन का कुरा रामी मा खन्याउनु हुने छ, शक्ति का कुरा रामी मा खन्याउनु हुने छ, अनुग्रह का कुराहरु यस ओ सम्पूर्ण देशलाई सम्झनुस् यस मनुष्य यो देश मेरो हो, यो देश मेरो हो, यो जाति मेरो हो, भ्रष्टाचार को शिकार हुनु दिन्न यो देशलाई, अनेकता को शिकार हुनु दिन्न यो देशलाई, यीशु तपाईको सीमाना खिच्दै छु म, तपाईको रगतले सीमाना खिच्दै छु भन्नुस्, यस तपाईको रगतले सीमाना खिच्दै छु भन्नुस् यो देशमा, यस पूर्वदेखि पश्चिम सीमाना खिच्नुस्, उत्तरदेखि दक्षिण सीमाना खिच्नुस्, भन्नुस् तपाईको रगतको सीमाना खिच्दै छु यो देशमा, यो तपाईको देश हो, यो तपाईको देश हो भन्नुस्, भन्नुस् यो तपाईको देश हो, यीशु तपाईको देश हो, यो यो तपाईको देश हो, यो तपाईको भूमि हो, प्रभु यहाँ अनेकताको बिउ उम्रिनु दिन्न, यहाँ भ्रष्टाचारको बिउ उम्रनु दिन्न, यहाँ पाप अनि अधर्मिकता पौलाउनु दिन्न, यहाँ दुष्टता मौलाउनु दिन्न, यहाँ अधार्मिकताको पर्खाल खडाउनु दिन्न म, दिन्न दिन्न भन्नुस्, यस अम्ली ठडाउँदै भन्नुस् दिन्न म, दिन्न म, यो मेरो देश हो, यो मेरो यीशुको देश हो, यो मेरो यीशुको देश हो, मेरो यीशुको देश हो, यो देशमा अन्याय अत्याचार हुनु दिन्न म, यो देशमा गर्भपात हुनु दिन्न म, यो देशमा पाप अधार्मिकता हुर्कनु दिन्न म, यस यो देशमा तन्त्र मन्त्रले राज्य गर्नु दिन्न म, भूत प्रेतले राज्य गर्नु दिन्न म, सैतानिक शक्तिहरूले राज्य गर्नु दिन्न म, यो देश मेरो हो, यो देश मेरो यीशुको हो, भन्नुस् यो देश मेरो हो, यो देश मेरो यीशुको, यो देश, यो देश प्रभु, यस रियाला रा बा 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 रियाला रा बाला हे रियाला रा बा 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 हो रियाला रा बा बा रियाला रा बा बा हो रियाला रा बा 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 रियाला रा रा रे रे हे रियाला रा बा बा Uriala rabara bravari ala rabara Eri ala rabara bashanda ratari Ribare ala rabara Kripa bolnos Dharmikta ropi dinos Nyay ropnos Manos prabho Mero desh ko kuna kuna mama nyay rop daishu aile Dharmikta rop daishu bannos Yes Yes jilla jilla ko naam liera bannos prabho म तपाईको न्याय तपाईको धार्मिकता रोप्दै छु होरियाला रा बाला बारा बसन्द रे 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 हेरियाला रा बाला बारा बाबा बारियाला रा होरियाला रा बाबा हेरियाला रा बाला ब्रबरियाला रा बाला बसन्द तर हेरियाला रा बाला बेरियाला हो Horiala ra bara bara ba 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 ba. Heriala ra bara yala ra ba. Horiala ra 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 re ra la ra bara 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 yala ra ra. Mero desma oh, oh, oh.
मेरो देशमा मेरो देशमा यो ज्योति छर्दै छु मेरो देशमा यो ज्योति छर्दै छु एक एक पाइला अध्यारोलाई छिर्दै म अघि बढ्दै थोपा धर्मिकताको मेरो देशलाई भिजाउन आको थोपा धर्मिकताको मेरो देशलाई भिजाउन आको बादललाई बोलाउनुस् एक एक थोपाले अब मेरो देशलाई भिजाउँछ बादल आऊ मेरो देशमा झरी ल्याऊ बादल आऊ